हजुर को शुभ नाम भगवती चौधरी कहाँ देखि आउनुभयो हजुर सिरा जिल्लाबाट यहाँ विशेष त के को लागि आउनुभयो अब न्याय पाऊँ भनेर अब रोकका लागि सुको किस्ता दिँदा दिँदा कहिले बाख्रा खेल्छु कहिले लेखेटेर मार्छु धान बेचेर दिए जग्गा बेचेर दिए अब त पनि तेरो पैसा त्यति छँदैछ भनिराखेछ तपाईँ यहाँ विशेषै मिटर ब्याजीको लागि मिटर ब्याजीले सताएर आउनुभएको कि ब्याङ्कको ऋणले अथवा लघु ऋणले माको ब्याङ्कको ऋणले हाम्रो नाम अथि राम तला कहाँदेखि आउनुभयो राम तला जादव वैशाखा सुकीपुर नगरपालिका सिरहा जिल्ला यहाँ के को लागि आउनुभयो हजुर खेलाएल छियै बिहाको किस्ताको छुट होइ छै से लाएल छियै खेत हमर धितो जगह अथी राखल नहि हय बैंकमे राखिके नहि डिआर रुपैआ उठबै हय धितोवला से छै राखने हुन्छ धन्यवाद हमर भाइ हय उठा दे हम आयल छी मेरो मैले लकडाउन भन्दा उता त तिर्दै आएको थियो लकडाउन पछि यता चाहिँ बिच बिचमा पनि तिर्दै आएको छु अब त्यस्तै होला हामीले लिँदाखेरि 18% लिएको थियो अनि 18% भनेर लिएको अहिले चाहिँ खै 15% भन्नुभएको छ यो लकडाउन दिने त अनि अरू चाहिँ मेरो चाहिँ म चाहिँ किन मार्कामा छु भने नि मलाई यो तपाईँको यो लकडाउन दिने यता तिनवटा ब्याङ्कले चाहिँ मलाई एकदमै धोका दिनुभयो कि त्यही भएर म चाहिँ धेरै पीडित छु किनभने उहाँले यो बिचमा चाहिँ तपाईँले यति कर्जा चुक्ता गर्नु म हामी तपाईँलाई यति पैसा दिन्छौँ भनेर मलाई लोभ देखाउनु भयो अनि मैले मिटर ब्याजमा पनि पैसा मागेर चुक्ता गरिदिएँ अनि उहाँहरूले मलाई त्यो आज दिन्छु भोलि दिन्छु भनेर एक महिनासम्म झुलाउनु भयो त्यसपछि दिनु भएन अब जोसँग मिटर ब्याज लिएको छु उसले त मलाई मान्दैन अनि यही लघुवित्तको कारणले गर्दा मैले मेरो माइतीको जमिन 3 कठा जोसँग लिएको थिएँ मिटर ब्याज उसको नाममा मैले पास गरिदिएँ अब त्यो जमिन मैले पैसा फिर्ता गरेँ नि उसले मेरो त्यो जमिन फिर्ता गर्ने हो म चाहिँ त्यही समस्या छु एकदम धेरै अब त्यो जमिन मैले कसरी फिर्ता गर्ने ब्याङ्कमा छैन मैले केही पनि गरेको छैन आन्दोलनमा यहाँ मैले उहाँ मणिराम गाली सरको भाषणहरू सुने अनि त्यसपछि युट्युबबाट धेरै सङ्घर्ष समितिहरू गठन भएको कुराहरू सुने दुर्गाप्रसाद दाईको कुराहरू सुने त्यही गर्दा ए यहाँ त हाम्रो जाने ठाउँ रहेछ भन्ने मलाई भयो त्यही भएर अनि मैले पनि आफ्नो गाउँमा सङ्घर्ष समिति अस्ति भर्खरै गरेर अनि आज आएको मैले हाम्रो मेरो गाउँमा चाहिँ तपाईँको यही लघुवित्त कारणले गर्दाखेरि एकजनाको घर चाहिँ एकदमै घरविहीन भएर अहिले बिचरा तिरपाल टाँगेर बसिरहनु भएको छ कतिजना घर छोडेर यस्तै 15-20 घर त घर छोडेर भागिसक्नु भयो हजुर लघुवित्त कारणले अब हाम्रो माग त त्यही छ यो लघुवित्त संस्था चाहिँ खारिज हुनु पऱ्यो होइन हामीलाई धेरै नै तनाव भइरहेको छ यो लघुवित्तको कारणले गर्दाखेरि अब हामी आन्दोलनमा अब हिँडिरहेको छौँ हेरौँ कहिले कतिसम्म सफल हुन्छ ए कल्ला र नियसरी त सदावत गइनी छ सदावत गइनी छन् कुछ बाकीहरूलाई त गर्जियन काम्रो बिमार हो गइन् ना सद सकल 2 साल तक लेके रह गइन् त ओकराके ब्याजके ब्याज बनाके आ 2 लाख 3 लाख बना देले बालु सद नहिके सक तब कथी करी सब बैठल बानी सन एगो गाय रहे त ऊ गाय वाके खोले के बोलू खोल के ले जाम से गाय हाँ गाय खोल के ले जाम सन आ घर में के केवारी लिखला के बोल के ले जाम सन हाँ ये समस्या तो बाटे हमनी गरीब आदमी हमनी के खेत बारी होइले नहीं के खाए के कुछ कमे में कमाए के बा खाए के बाटे सुननी सरकार से ये मांगे आइल बन से जो हमनी के सुविधा दी माफ करी कर्जा वास्तवमा के त भन्दाखेरि यो अभियान मेरो मात्रै नभएर समग्र राष्ट्रको अभियान हो देशमा शान्ति सुरक्षा समृद्धि र जननागरिकहरूका जनजीविकाको सवालमा सरकार चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ मौन बस्यो सरकारले जहिले पनि के भन्दा सत्ता भत्ता कुर्सी र तपाईँको चाहिँ के भन्दाखेरि अब मन्त्री राष्ट्रपति उपराष्ट्रपति बनाउने खेलमा नै व्यस्त भएको अवस्था विद्यमान रह्यो आज 42 दिनमा चाहिँ सरकार बहिर्गमन भएको अवस्था छ 42 दिनसम्म तपाईँको अरबौँ यिनीहरू भ्रष्टाचार गरे तपाईँ हाम्रो सम्पत्ति चाहिँ लुटेर खाए देशले के पायो जनताले के पायो नागरिकले के पायो कृषकले के पायो तमाम जनताले के पायो यो आम प्रश्न हो देशको संविधान मान्य हुनुपर्छ र संविधान जनमुखी हुनुपर्छ जनग्राही हुनुपर्छ त्यो संविधानले जनताको चाहिँ के भन्दा भाग्य र भविष्य निर्माण गर्ने खाका कोर्नुपर्छ आज गणतन्त्र नेपालमा आयो गणतन्त्रलाई हामीले पनि स्वीकार गरेको अवस्था हो यही गणतन्त्रकै
कारण हामीले चाहिँ आफ्ना भनौँ के भन्दाखेरि भनौँ विषयसारहरु देशमा भएका घटनाक्रमलाई उजागर गर्न पाएका अवश्य पनि छौँ, तथापि के भन्दाखेरि संविधानलाई एउटा माध्यम बनाएर यिनीहरूले देशलाई लुटिरहेका छन्। देशका नागरिकहरू पलायन भएको अवस्था छ, नदीनाला बिक्री भएको अवस्था छ। आज एसएसपी पिपिएस एस एसपिपी सम्झौता तपाईँको अस्ट्रेलियामा गएर विश्व सम्मेलनमा गएर सुरक्षा प्रमुखले सही गरिरहेको अवस्था छ। आगामी भाद्र 12 गतेदेखि नेपालमा सैनिक अभ्यास सुरु हुँदैछ। यो देश अत्यन्त कालीलाग्दो अवस्थामा छ। हामी र हाम्रा भावी सन्ततिको चाहिँ जीवनमाथि यिनले खेलबाड गरेका छन्। अब यही तरिकाले चल्ने भने भोलिका दिनहरूमा श्रीलङ्का हुने अवश्य पनि निश्चित छ। अब हामीले यो चाहन्छौँ कि देशका प्रधानमन्त्री राष्ट्रपतिहरूको घरमा निवासमा गएर आगो लाउन नपरोस्। त्यसैले अझै पनि समय छ। अहिले आर्थिक चाहिँ के भन्दाखेरि मन्दी भएको अवस्था छ। वित्तीय संस्थामा ऋण तिर्न नपाएर मानिसहरू के गरेका छन् वा झुन्डिएर मरेका छन्। देशको धर्म संस्कृति परम्परा इतिहास समाप्त भएको छ। हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरिरहेका छन् यी यस्ता अभिभावक हुन् कि ठेकदार हुन् कि सिन्डिकेट सञ्चालन गरेर देशलाई बेच्ने एउटा के दलाल हुन्। तुरन्त चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा सञ्चार जगत मिडियाकर्मी हाम्रो अभियान भनेको यो राष्ट्रको अभियान हो, सम्पूर्ण देशवासीको अभियान हो। यो राजा ल्याउने राज संस्थालाई ल्याउने अभियान होइन। जनताले चाहेको खण्डमा त्यो हुने परिस्थितिलाई हामीले नकार्न मिल्दैन। त्यसैले जनताका जनजीविकाका सवालमा देशको चाहिँ के भन्दा काली लाग्दो वर्तमान अनिश्चित भविष्यलाई सुनिश्चित गर्ने सवालमा राज्यका नेतृत्वहरू केवल आफ्नै मै खाउँको बाटोमा लागे, आफ्ना पारिवारिक चाहिँ सन्तानहरूलाई आफ्नो व्यवस्थापनमा यिनी रमाए, हामीलाई चाहिँ भन्दा पटक पटक देशलाई घातक गरे, पटक पटक देशको बलात्कार गरे, तपाईँ हामीहरूको भाग्य र भविष्यमाथि यिनले खेलबाड गरे। त्यसैले हामीले तपाईँकै मिडियाद्वारा यी नेतृत्वहरूलाई अझै सच्चिन हामीले समय दिन्छौँ। आज हेर्नुहोस् देशमा आज छ महिना भइसक्यो निर्वाचन भएको, आज एउटा सरकारले पूर्णता पाउन सकेका छैन। कहिले गृहमन्त्रीको लागि लडाइँ छ, कहिले प्रधानमन्त्रीको लडाइँ छ, कहिले चाहिँ त्यो लडाइँ के को लागि? तपाईँको लागि, यिनले शीर्षस्थ नेताहरूले आजसम्म तपाईँको चाहिँ जनताको चाहिँ भाग्य र भविष्यको लागि, देशको समृद्ध विकासको लागि, विस्थापित भएका कारखाना खोल्नको लागि, एउटा समुचित शिक्षा स्वास्थ्य घाँसबास कपास सुकुम्बासीको समाधानको लागि यिनले कहाँनिर बोले, कहाँनिर संविधान भनौँ सम्बोधन गरे र युनियनले हामीलाई के दिए? यो अहम प्रश्न हो, यो राष्ट्रिय प्रश्न हो। यो अभियानलाई हामीले चाहिँ के भन्दा निरन्तर रूपमा जबसम्म यो अहिले भनौँ नेतृत्वको जाने सोच विचार र व्यवस्था समेत परिवर्तन गर्ने मुद्दामा पनि लागिरहेका छन्। यो देश मेरो पनि हो, कसैको बाजेको वृत्ता पनि होइन, कसैले चाहिँ बिहा गर्दाखेरि श्रीमतीबाट ससुराली दिएको दाइजो पनि होइन। त्यसैले देशलाई छिन्न भिन्न पार्ने, मन परे सन्धि गर्ने, सम्झौता गर्ने, राष्ट्रलाई चाहिँ के भन्दा हलाहल गर्ने, देशलाई जनतामाथि खेलबाड गर्ने, जनतामाथि के भन्दाखेरि अन्याय अत्याचार गर्ने यस्ता नेतृत्वबाट किमार्थ देश बन्दैन। यो याद राख्नुहोस्। सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउपा यी शीर्षस्थ नेताहरूबाट कदापि देश बन्दैन। यी विदेशीका खेताला भइसके। यिनीहरूमा न राष्ट्रियता छ, न मातृभूमिप्रति माया छ, न सम्मान छ। त्यसैले अब हामी जानौँ जनता नै के भन्दाखेरि जनता नै यो देशलाई बचाउने एउटा ठुलो अस्त्र हो। यदि हामीले अब पनि यिनीहरूका भक्त र अन्धभक्त भएर हामीले चाहिँ लाग्यो भने अब यो देश अवश्य पनि रहँदैन। देश बचाउने हो या देश जिम्मा दिने हो, एक प्रकारले एमसिसी पास गरेर सदनबाट विधिवत रूपमा यसले देशलाई जिम्मा दिएको अवस्था छ। आज नेपाल आमाको छातीमाथि तपाईँको चाहिँ अमेरिकी सेनाले बुट बजार्ने अवस्था विद्यमान छ। आज एमसिसीको बारेमा यिनी किन बोल्दैनन्? यो राम्रो छ, जनताको भाग्य र भविष्य निर्माण गर्छ, देशको विकास गर्छ, समृद्धि गर्छ भनेर बोल्न किन सकिरहेका छैनन्? यिनले पैसा खाएका छन्, यिनले अमेरिकामा आफ्ना सन्तानको व्यवस्था गरेका छन्, देशलाई लुटिरहेका छन्। आज तपाईँको चाहिँ 22 खरब विदेशी ऋण भएको छ, 35 जना मारेहरूलाई यिनले 35 खरब यिनले ऋण दिएका छन्। यिनीहरूले घरमा पैसा लुकाएका छन्, धानको भगारी जस्तो छुपाएर राखेका छन्, विदेशमा लगेर थुपारेका छन्। त्यो पैसा देशमा फर्काउनुपर्छ, देशको निर्माण गर्नुको लागि। होइन भने हामीले एक छोड्दैनौँ, दुई छोड्दैनौँ, यिनलाई चाहिँ श्रीलङ्का जस्तो गरेर यिनलाई लखेट्छौँ। यो धेरै सत्य पनि हो, यो तातो यथार्थ पनि हो, यो जनताको आवाज पनि हो, मातृभूमिको वेदना पनि हो। यो मातृभूमिको प्रसव पीडालाई हामीले रोक्ने देशलाई हामीले बचाउने किन बनाउने यो चाहिँ अभियान भनेको नेपाल प्रहरीको, यो अभियान भनेको के भने नेपाली सेनाको हो, यो अभियान भनेको चाहिँ के हो सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, निजामती कर्मचारी, समग्र तह र तब्कामा बसेका अब श्रमजीवी, सुकुम्बासी लगायत सबै राष्ट्रका व्यक्तित्व नेतृत्व, विदेशमा भएका युवाहरूको पनि यो भन्दाखेरि आन्दोलन हो। यो देशलाई यो
परिवर्तन करने एउटा अंतिम रचाइके सुरुवाती आंदोलन हो। इसमें मेरो तेरो नभनेकन विशेषतः उपत्यकावासीहरूले घरमा थालचा लगाएर नेपाल आमालाई बचाउनको लागि एकपटक रोडमा आउने कि नआउने यो प्रश्न तपाईहरूलाई भन्न चाहन्छु। देशको देशका हामी नागरिक मात्रै होइनौँ, हामी जिम्मेवार नागरिक बनौँ, हामी मानिस मात्रै होइनौँ, असल मानिस बनौँ, यो देशलाई बचाउँ। यसैमा नै हाम्रो गर्व र हामी जन्मेको सार्थक हुनेछ। यो दुर्लभ सत्य हो, यो अभियानले अवश्य पनि परिवर्तन गर्नेछ। यो अभियान साझा अभियान हो, यो गणतन्त्र विरोधी अभियान पनि होइन, राजा ल्याउने अभियान पनि होइन, जनजीविकालाई सुरक्षित संरक्षित भनेर हामी सुसम्पन्न स्वाधीन नेपाली भएर बाँच्ने अभियान हो। यसमा सबैले एकपटक आत्मसमीक्षा गरेर सोच्ने, चिन्ता गर्ने, देशप्रति एउटा पाँच मिनट भयो भने सोचेर देशको लागि देशबाट मैले के पाउँछु भन्दा पनि देशलाई मैले के दिन्छु भन्ने एउटा आत्मभाव जागृत गर्ने अभियान हो।